हेलो गाइज, वेलकम टु माई च्यानल। आज चाहिँ हामी बाउन्ड्री भनेको के हो र हामी चाहिँ कसरी गर्छौँ भनेर चाहिँ यसको बारेमा चाहिँ केही डिटेलहरू बताउँदैछु। बाउन्ड्री भनेको चाहिँ हाम्रो एउटा नर्मल्ली एउटा मार्केटिङ प्रोग्राम जस्तै हो क्रिप्टोको। यसमा चाहिँ हामीले त्यो कुन प्रोजेक्ट रनिङ हुँदैछ त्यसको बारेमा चाहिँ हामीले एडभर्टाइजिङ गर्ने हो। जस्तै अब हामीले त्यसको बारेमा ह्यासट्यागहरू हालेर ट्विटहरू गरिदिन्छौँ अनि त्यसले सेयर गरेको पोस्टहरू रिट्विट गरेर हाम्रो कतिवटा साथीहरू छन् तिनीहरूसँग सेयर हुन्छ। हामीले टाइममा सेयर गरेपछि त्यसरी नै एकदेखि अर्को हुँदै चाहिँ मार्केटिङको चाहिँ एउटा सानो मिडियम चाहिँ हामी बनाएर चाहिँ काम गर्ने। त्यसको बापत चाहिँ हामीलाई प्रोजेक्ट सकिएपछि बाउन्ड्री प्रोग्राम सकिएपछि चाहिँ त्यसले हामी चाहिँ रिवार्ड दिन्छ। त्यसको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ एउटा हामीलाई ट्विटर चाहियो, एउटा हामीलाई टेलिग्राम चाहियो, एउटा हामीलाई अब ट्रस्ट वालेट चाहियो। ट्रस्ट वालेट चाहिँ के हो, कसरी चाहिँ एकाउन्ट बनाउने भन्ने मैले पहिला भिडियो नै बनाइसकेको छु, डिस्क्रिप्सनमा छ, हेर्नु होला। अनि अरू पनि हामीलाई चाहिन्छ, जस्तै मिडियम अनि रेडिटहरू तिनजनको भने पनि अनि युट्युबबाट पनि भिडियो बनाउन सकिन्छ बाउन्ड्री प्रोग्रामको लागि। मेन भनेको चाहिँ हामीलाई टेलिग्राम चाहियो, ट्विटर चाहियो अनि फेसबुक चाहियो। फेसबुकबाट पनि हामी चाहिँ गर्न सक्छौँ। अनि त्यसको अब बाउन्ड्री अनुसार केमा चाहिँ लन्च गरेको छ त्यही अनुसारको गर्न सक्छौँ। अब जस्तै हामी चाहिँ अब टेलिग्राममा जाउँ। यो चाहिँ मेरो ग्रुप हो। ग्रुप चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु, जोइन गर्नु होला। त्यहाँ चाहिँ हामीले बाउन्ड्री लिङ्कहरू दिन्छौँ। त्यसबाट चाहिँ बाउन्ड्री कसरी गर्ने भनेर चाहिँ म बताउँदैछु। जस्तै अब यो अब मैले यो हिजो हालेको थिएँ। अब जस्तै यसमा क्लिक गरेपछि चाहिँ हजुरको यो bitcoin.org खुल्छ। यो खुलिसकेपछि हजुरले चाहिँ मेरो चाहिँ अलरेडी हेलो भनेर आएको छ यहाँ माथिपट्टि चाहिँ। हजुरले चाहिँ न्यू युजरले चाहिँ यसमा चाहिँ एकाउन्ट बनाउनु होला। मेरो चाहिँ अलरेडी एकाउन्ट बनेको छ। हजुरले चाहिँ एकाउन्ट बनाउनु होला। एकाउन्ट बनाइसकेपछि चाहिँ अब त्यहाँ प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ हजुरको डिटेलबारे चाहिँ। त्यहाँ जिमेलहरू यताउति गरेर चाहिँ राख्न सक्नुहुन्छ। अनि चाहिँ सुरुमा हामीले चाहिँ बाउन्ड्री लिङ्कमा क्लिक गर्ने। लिङ्कमा क्लिक गरेपछि चाहिँ अब यो बाउन्ड्री के को बारेमा हो भन्ने चाहिँ यहाँ डिटेलमा दिएको छ। अनि यसले चाहिँ केमा चाहिँ बाउन्ड्री रिवार्डहरू चाहिँ एलोकेसन छुट्याएको छ भनेर चाहिँ पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो 6 विकको रहेछ। 6 विक 1 विक सकिसक्यो, सेकेन्ड विक रनिङ छ अनि 6 विकको बारेमा रहेछ। अनि त डिस्ट्रिब्युसन इज नोभेम्बरमा चाहिँ डिस्ट्रिब्युसन हुन्छ भनेको छ। अनि चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ अल पार्टिसिपेन्ट मस्ट जोइन, यो टेलिग्राममा जोइन गर्ने, यो ट्विटरमा जोइन गर्ने भनेको छ। यो जोइनहरू गर्नु होला। अनि चाहिँ यसको रिवार्ड चाहिँ ट्विटरको लागि चाहिँ 25%, फेसबुक 20%, टेलिग्राम, डिस्कर्ड, भिडियोहरू चाहिँ यो यस्तरी गरेछ भनेर चाहिँ देखाएको छ। जस्तै हामीले चाहिँ अब यो ट्विटर क्याम्पेन गर्नु पऱ्यो भने चाहिँ हजुरसँग चाहिँ जति धेरै फलोवर फ्रेन्डहरू छ उति नै धेरै स्टेकहरू पाउँछ पर विक। यहाँ चाहिँ 300सम्म चाहिँ 1 स्टेक दिने भनेको छ। त्यसै 300देखि 1000सम्म चाहिँ 2 स्टेक दिने भनेको छ। त्यसै चाहिँ जति धेरै फ्रेन्ड बनाउन सक्नुहुन्छ उति नै हजुरलाई धेरै फाइदा हुन्छ। जस्तै यो चाहिँ ट्विटर क्याम्पेन भयो, यो फेसबुक क्याम्पेन भयो। फेसबुकमा पनि त्यस्तै छ। रिवार्ड चाहिँ ह्याभिङ 50 to 200 फ्रेन्ड इक्वल टु 1 स्टेक भनेको छ। अनि चाहिँ यस्तै 200देखि 500, 500देखि 1000 यस्तै अनि 2000देखि माथि भयो चाहिँ 14 स्टेक दिने कुरा गरेको छ। जस्तै चाहिँ यसमा चाहिँ हजुरले जति धेरै फ्रेन्ड बनाउन सक्नुहुन्छ, हजुरले चाहिँ एउटा यो बाउन्ड्रीको लागि एक्स्ट्रा एकाउन्ट बनाउनु सजिलो हुन्छ। अनि हजुरलाई थाहा नै छ होला अब फेसबुक फ्रेन्डहरू कसरी धेरै बनाउन सकिन्छ भनेर। ट्विटर भयो, फेसबुक भयो, टेलिग्राममा पनि त्यही भनेको चाहिँ रुलहरू दिएको छ, पढ्नु होला। यसरी यो हजुरको नाम अनि यो ड्यास राखेर कल्बिट यसरी नाम राख्यो भने चाहिँ त्यो राखे बापतको चाहिँ छुट्टै स्टेक दिन्छ भनेको छ। अब सुरुमा चाहिँ अब यो हामीले चाहिँ यो भयो। अब हामीले चाहिँ कसरी जोइन गर्ने, जोइन गर्दा चाहिँ हामीले सुरुमा यसको एउटा पोस्ट अफ अथेन्टिकेसन भनेर दिनुपर्ने हुन्छ। कुनैले चाहिँ कसरी दिने भनेर दिएको हुन्छ, कुनै बाउन्ड्रीहरूले यसमा चाहिँ दिएको छैन। जस्तै यहाँ तल यसो स्क्रोल गर्दै गयो भने चाहिँ तल यहाँ अरूले दिएको हुन्छ। जस्तै पोस्ट अफ अथेन्टिकेसन भनेर दिएको छ। यसलाई चाहिँ हामीले कपी गर्ने, कपी गरेर माथि रिप्लेमा गएर चाहिँ रिप्ले गरिदिने, सबमिट गरिदिने। यहाँ माथि रिप्लेमा छ, यहाँ रिप्लेमा क्लिक गर्ने। रिप्लेमा क्लिक गरेपछि चाहिँ यहाँ चाहिँ
पोस्ट अफ अथेन्टिकेसन भनेर चाहिँ दिने। अनि यहाँ चाहिँ हजुरको युजर नेमहरू के हो, यो फोरम बिटकोइन टक युजर नेम चाहिँ के हो त्यो चाहिँ दिने। मेरो चाहिँ यो हो। अनि प्रोफाइल यहाँनिर चाहिँ प्रोफाइल दिने। अब प्रोफाइल हजुरले कहाँ भेट्न सक्नुहुन्छ भन्दा चाहिँ यहाँ प्रोफाइलमा क्लिक गर्नु होला, माथि यहाँ प्रोफाइलमा क्लिक गर्नु। प्रोफाइलमा क्लिक गरेपछि समरीमा अब अटोमेटिक हुन्छ, यही नत्र समरीमा क्लिक गर्नु होला माथिपट्टि। समरीमा क्लिक गरेपछि हाम्रो यो सेयर मतलब यहाँ कपी लिङ्क या सेयर भनेर आउँछ, यसलाई चाहिँ ब्राउजरमा ओपन गर्नु होला, सजिलो हुन्छ। अनि चाहिँ यहाँ सेयर भनेर आएको छ, यहाँ कपी टु क्लिपबोर्ड भनेर आउँछ। अनि त्यो क्लिपबोर्ड भइसकेपछि हजुरको यहाँ चाहिँ यो लिङ्क चाहिँ म नोटप्याडमा खोलेर देखाइदिन्छु। नोटप्याड भयो, नोटप्याडमा चाहिँ यसरी चाहिँ त्यो अघि कपी गरेको हेर्नु सक्नुहुन्छ। अनि यहाँ चाहिँ यो 2-3 सम्म चाहिँ गरिदिनु होला। त्यो यो चाहिँ हजुरको यो चाहिँ यो सिलेक्ट अल गरिदिनु, कपी गरिदिनु। यो चाहिँ हजुरको प्रोफाइल लिङ्क भयो। त्यो प्रोफाइल लिङ्कलाई चाहिँ अघिको ठाउँमा चाहिँ दिनु होला। देख्यौँ हो, यहाँ चाहिँ हामीले चाहिँ प्रोफाइल लिङ्कमा चाहिँ गएर यो हालिदिनु होला। यो चाहिँ हजुरको प्रोफाइल भयो। अनि टेलिग्राम युजर नेम हजुर टेलिग्राम बनाउँदा चाहिँ युजर नेम के राख्नु भएको थियो त्यो चाहिँ दिनु होला। अनि पार्टिसिपेटिङ क्याम्पेन भनेको छ, हजुरले चाहिँ के जोइन गर्ने हो त्यो अनुसारको चाहिँ यो हजुरले अब ट्विटर जोइन गर्ने हो, ट्विटरमा दिनु होला। अनि फेसबुक पछि हजुरको भिडियो अब युट्युबहरूमा धेरै सब्सक्राइबरहरू छ, भिडियो बनाउन सक्नुहुन्छ भने युट्युब पनि दिनु होला। टेलिग्राम भनेर चाहिँ यसरी दिनु होला। यसरी चाहिँ दिनु होला हजुरले युट्युब लेखेर। अनि बिएससी एड्रेस चाहिँ हाम्रो ट्रस्ट वालेटबाट दिन सक्नुहुन्छ। हजुरले चाहिँ मैले ट्रस्ट वालेटको अलरेडी बनाइसकेर देखाइसकेको थिएँ। यो चाहिँ बाउन्ड्रीको लागि छुट्टै एकाउन्ट बनाएको छु, जसमा चाहिँ हामीले हिजो चाहिँ कोइनोमी र मोबिलिटी ग्रुप अलरेडी रिसिभ गरिसकेका छौँ। 2टा टोकन चाहिँ, अरूको चाहिँ आउँदैछ, बिस्तारै आउँछ। यसमा चाहिँ अब हाम्रो बिएससी एड्रेस भनेको चाहिँ बिएससी एड्रेसको लागि चाहिँ हाम्रो स्मार्ट चेन भनेर हुन्छ, यसलाई चाहिँ कपी गर्नु होला। कपी एड्रेस हुन्छ यहाँनिर, मेरो चाहिँ एउटै हो, कपी एड्रेस गर्नु होला। अनि यसलाई चाहिँ यहाँ यस्तै कपी गरिदिनु होला। अनि यसलाई चाहिँ पोस्ट गरिदिनु होला। पोस्ट गरिसकेपछि चाहिँ हाम्रो यो लास्टमा गएर बस्छ। अनि हामीले चाहिँ यो गरिसक्यौँ। यसपछि चाहिँ हामीले यो 1मा क्लिक गरिसकेपछि मेन पेज खोल्छ, चाहिँ यो यसको बारेमा डिटेल छ। अब चाहिँ हामीले चाहिँ अब यो चाहिँ हामीले अब बाउन्ड्री गर्दैछौँ भनेर चाहिँ यो फर्म भऱ्यौँ। यसको लागि चाहिँ अब ट्विटर क्याम्पेनको लागि चाहिँ फेरि हामीले चाहिँ हाउ टु जोइन भनेको छ, फलो। यो ट्विटरमा जोइन फलो, यसलाई फलो गर्नु होला। मैले अलरेडी फलो गरिसकेको छु। अनि हामी चाहिँ टेलिग्राममा जोइन गर्नु होला। अनि रजिस्ट्रेसन फर्म भर्नु होला। यहाँ रजिस्ट्रेसन फर्म भनेर दिएको हुन्छ। अनि चाहिँ ह्याभ यु फलो ट्विटर भनेको चाहिँ यस गर्नु होला। अनि बिटकोइन टकको युजर नेम हाम्रो के थियो अघि चाहिँ आइडी बनाउँदाखेरि चाहिँ त्यो दिनु होला। अनि बिटकोइन टक प्रोफाइल अघि हामीले कपी गरेको प्रोफाइल चाहिँ दिनु होला। मेरो चाहिँ यहाँ अघि चाहिँ नोटप्याडमा सेभ गरेर राखेको थियो। हजुर चाहिँ यो जुन गर्नुहुन्छ यो नोटप्याडमा सेभ गरेर राख्नु होला, सजिलो हुन्छ, पछि पनि चाहिन्छ। त्यो चाहिँ बिटकोइन टक युजर नेम। अनि हजुरको यो चाहिँ ट्विटर युजर नेम चाहिँ के छ, ट्विटर एकाउन्ट बनाउँदाखेरि चाहिँ भनेर त्यो दिनु होला। अनि हजुरको चाहिँ कति फलोवर छ त्यही अनुसारको चाहिँ हजुरले रिवार्ड पाउनुहुन्छ। मेरो चाहिँ 2000+ छ। अनि चाहिँ यो हाम्रो इतिहाद एड्रेस भनेको छ। इतिहाद एड्रेस चाहिँ हाम्रो त्यही ट्रस्ट वालेटबाट चाहिँ इतिहाद एड्रेस दिने हो। इथेरियम एड्रेस भनेर दिएको छ। बिएससी एड्रेस भन्यो भने बिएससी दिनु होला। इतिहाद भनेको चाहिँ इतिहाद दिनु होला। यसरी चाहिँ हामीले चाहिँ सबमिट गर्न सक्छौँ। सबमिट गरिदिनु होला। अनि हामीले चाहिँ क्याम्पेन कसरी गर्ने भनेर चाहिँ यहाँ बताएको छ। पार्टिसिपेन्ट ह्याभ टु लाइक 5 रिट्विट गर्नु होला। अनि यसमा ट्विटर पेजमा चाहिँ यहाँ दिएको छ। यिनीहरूको चाहिँ जस्तै अब यसरी चाहिँ क्विक ट्विट गरेर चाहिँ अब त्यसको ह्यासट्यागहरू हानिदिनु होला। ह्यासट्यागहरू हान्नु भनेको चाहिँ कोलबिट भनेर चाहिँ यहाँ
यस्तो कपी गर्न मिल्छ अनि यस्तो ठ्याक्क कपी गर्नु होला कहाँसम्म के हाल्नु भनेको छ अनि कपी गर्नु भनेको छ। अनि यहाँ चाहिँ गुड प्रोजेक्ट अनि यसको बारेमा के छ यस्तो यस्तो लेखिदिनु होला। अनि चाहिँ यसको बारेमा ह्यासट्याग हालेर चाहिँ पेस्ट गरिदिनु होला। के भनेको छ भन्दाखेरि ह्यासट्याग इन एभ्री रिट्विट अर क्विट ट्विट, रिट्विट र रिट्विट गर्दा चाहिँ यो चाहिँ ह्यासट्यागहरू हाल्नु होला। कुनैले चाहिँ अब यति क्यारेक्टरसम्म लेखेको हुनुपर्छ भनेर चाहिँ बताएको हुन्छ। अनि यो चाहिँ यसरी अब के समथिङ यस्तै लेखिदिनु होला। अनि चाहिँ रिट्विट क्लिक गरिदिनु होला। रिट्विटमा गएर चाहिँ हजुरको आफ्नो प्रोफाइलमा जानु होला। प्रोफाइलमा गइसकेपछि ट्विटरमा खोल्नु होला। प्रोफाइलमा क्लिक गरेपछि चाहिँ हजुरको यहाँ अनि चाहिँ यसलाई लाइक गरिदिनु होला। अनि चाहिँ सेयरको अप्सन चाहिँ यहाँ कपी लिङ्क गरिदिनु होला। कपी लिङ्क गरेपछि हामीलाई चाहिँ यसको चाहिँ कसरी यो कोड दिने भनेर चाहिँ यहाँ यस्तरी दिएको छ। जस्तै हामीले यसले कोडलाई कपी गर्नु होला। अनि कपी गरिसकेपछि चाहिँ माथि 5वटा ट्विट 5वटा रिट्विट भनेको छ। कपी गरेर यसमा चाहिँ यो नोटप्याड या कतैतिर राखिदिनु होला। कतैतिर राख्नुभयो भने चाहिँ हजुरलाई पछि एकैचोटि दिन सक्नुहुन्छ, किनकि यसको विकली सब्मिट रिपोर्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ कुन फर्मेटमा हो भनेर चाहिँ यसरी यहाँ चाहिँ अब विक कुन हो कति भनेर चाहिँ हजुरको सेपरेसी नम्बर भनेको छ। यो चाहिँ अहिले म बताउँछु कहाँ हुन्छ भनेर। यो ट्विटर क्याम्पेन हो प्रोफाइल लिङ्क भनेर चाहिँ यहाँ लेखिदिनु होला। अनि चाहिँ यहाँ चाहिँ अघि हामीले चाहिँ अब रिट्विट गरेको चाहिँ अघि रिट्विट गरेकोलाई चाहिँ यहाँ रिट्विटमा गएर कपी गरिदिनु होला। कपी गरिसकेपछि चाहिँ यहाँ रिट्विटमा यस्तरी पेस्ट गरेर यस्तै राख्नु होला। अनि हामीले डेली गर्छौँ, दिनदिनै गरेपछि 5 दिन पुगेपछि सबलाई एकैचोटि सबै कपी गर्नु होला। यो चाहिँ हामीले अब गरेको सबै कपी अल टेक्स्ट गर्नु होला। कपी अल टेक्स्ट गरिसकेपछि यो बाउन्ड्री लिङ्कमा गएर चाहिँ हाम्रो चाहिँ 1 विक पुगिसकेपछि चाहिँ यो हाम्रो चाहिँ यो यहाँ डेट दिएको छ विक 2 भनेर, यो भित्र चाहिँ हामीले सबमिट गर्नुपर्ने हुन्छ। यसैमा रिप्ले गरेर चाहिँ सबमिट गरिदिनु होला। रिप्लेमा क्लिक गरेर रिप्लेमा क्लिक गरिसकेपछि चाहिँ सेम त्यही फर्मेटमा आउँछ। अनि यसलाई चाहिँ पेस्ट गरिदिनु होला। अनि यो मैले चाहिँ अहिले लेखेको छैन, मैले चाहिँ छैन। अनि पोस्ट गरेपछि पोस्ट हुन्छ। अनि कुनै बेला चाहिँ हामीलाई चाहिँ यो फर्महरू भर्दा चाहिँ यो रजिस्ट्रेसन फर्म भर्दा चाहिँ पोस्ट अफ अथेन्टिकेसनको लिङ्क माग्छ। यो बाउन्ड्रीमा चाहिँ मागेको छैन, तर कुनै बाउन्ड्रीमा चाहिँ पोस्ट अफ अथेन्टिकेसनको लिङ्क माग्छ। त्यो चाहिँ हामी चाहिँ कहाँ हुन्छ भन्दा चाहिँ हामीले चाहिँ प्रोफाइलमा जानु होला। प्रोफाइलमा गइसकेपछि चाहिँ सो पोस्टमा जानु होला। हजुरले पोस्ट गरेका चाहिँ यहाँ देखाउँछ केमा पोस्ट गर्नुभयो। मैले चाहिँ अघि यो प्रुफ अफ अथेन्टिकेसनको दिएको थिएँ। अब यसमा चाहिँ यहाँ यतापट्टि क्लिक गर्नु होला। यहाँ क्लिक हुन्छ। क्लिक भएर चाहिँ अब यसमा चाहिँ हजुरको अब केही एड्रेस मिस्टेक भयो अनि यो चाहिँ पार्टिसिपेसन केसमा चेन्ज गर्नु पऱ्यो या बढाउनु पऱ्यो भने चाहिँ एडिट गरेर पनि बनाउन सक्नुहुन्छ। एडिट गरेर चाहिँ हजुरको अब केही चेन्ज गर्नु पऱ्यो भने चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मेरो यहाँ यसको चाहिँ बिएससी एड्रेस रहेछ, मैले चाहिँ इथिएस एड्रेस रहेछ, मैले चाहिँ बिएससी एड्रेस दिएँ। इथेरियमको एड्रेस मागेको रहेछ यसले चाहिँ। यो क्याम्पेन चाहिँ इथेरियम बेस रहेछ, पोलबिट एक्सचेन्ज भनेर चाहिँ हाम्रो चाहिँ यहाँमा गएर चाहिँ इथिएसमा क्लिक गरेर यसमा कपी गर्न सक्छौँ। कपी गरेर यसरी दिन सकिन्छ। अनि सेभ गरिदिएपछि यो अटोमेटिक पोस्ट हुन्छ। पोस्ट भइसकेपछि हाम्रो चाहिँ अब चेन्ज भएर आयो। केही बिग्रियो भने चाहिँ यहाँ तुरुन्तै एडिट गरेर गराउन सक्नुहुन्छ। जस्तै हामीले यो पोस्ट गऱ्यौँ, यो पोस्ट अफ अथेन्टिकेसन लिङ्क कसरी दिने भन्दा चाहिँ हाम्रो यो ह्यासट्याग भनेर कुनामा छ, यहाँ हेर्न सक्नुहुन्छ। कुनामा चाहिँ ह्यासट्याग भनेर दिएको छ यस्तरी हो। यसलाई चाहिँ क्लिक गर्ने, पहिला क्लिक गरिसकेपछि चाहिँ यहाँ रिलोड हुन्छ। क्लिक गरिसकेपछि एकचोटि रिलोड हुन्छ। चाहिँ रिलोड हुन्छ। त्यसपछि चाहिँ हाम्रो सेयरमा गएर चाहिँ कपी लिङ्क गरेपछि त्यसको पोस्ट अफ अथेन्टिकेसन कपी हुन्छ। कपी टु क्लिपबोर्ड भनेको छ। म अब हजुरलाई चाहिँ नोटप्याडमा हालेर देखाइदिन्छु। जस्तै यहाँ चाहिँ पेस्ट गरिसकेपछि मेसेज भनेर चाहिँ जान्छ। मेसेज गरिसकेपछि चाहिँ त्यो चाहिँ हाम्रो यो पोस्ट अफ अथेन्टिकेसन चाहिँ जुन चाहिँ यो यसलाई चाहिँ कपी गर्न सक्नुहुन्छ। म कपी गरिदिन्छु।
यो चाहिँ हाम्रो पोस्ट अफ अथेन्टिकेसन भनेर चाहिँ लिङ्क कपी भएर चाहिँ यो चाहिँ ह्यासट्याग दिएको छ। यसमा चाहिँ गएर चाहिँ रिलोड भइसकेपछि अटोमेटिक यो चाहिँ कपी हुन्छ। जस्तै यो हाम्रो यो बाउन्ड्रीमा दिएको छ नि, जो फर इक्जाम्पल लागि चाहिँ म यो अर्को बाउन्ड्रीमा गएर देखाइदिन्छु। जस्तै यो बिट गेमको बाउन्ड्री चलिरहेको छ, बिट गेमको पनि बाउन्ड्री यो रनिङ भइरहेको छ। अब यो हेर्न सक्नुहुन्छ 8 अक्टोबर यो चाहिँ 4 विक 5 विक चलिरहेको छ। यसको चाहिँ चलिरहेको छ, यसमा हेर्न सक्नुहुन्छ। यसको चाहिँ अब पोस्ट अफ अथेन्टिकेसन चाहिँ कहाँ माग्छ भन्दा चाहिँ म फर इक्जाम्पल मात्रै देखाउन खोजिरहेको छु। जस्तै अब यो प्रुफ अफ अथेन्टिकेसन हेर्ने यसरी दिएको हुन्छ, नेम अफ क्याम्पेन कसरी दिने भनेर चाहिँ कुनै कुनैमा दिएको हुन्छ, कुनै कुनैमा चाहिँ तल अरूले दिएको चाहिँ कपी गरेर यसमा एडिट गर्न सक्नुहुन्छ। जस्तै गुगल फर्म भन्ने माथि एरोले बताएको छ, यसमा चाहिँ गुगल फर्म भनेर यस्तो एरोले बताएको छ, जस्तै देख्न सक्नुहुन्छ एरोले बताएको छ गुगल फर्म भनेर। त्यसै चाहिँ अब यहाँ क्लिक गरिसकेपछि यसरी आउँछ, हाम्रो फर्म खुल्छ अनि चाहिँ यो फर्म भरिदिनु पर्ने हुन्छ सुरुमा। यो अलरेडी सबमिट भइसकेको रहेछ, यो खोल्न मिलेन अहिलेलाई। मैले चाहिँ यो नखोलेको चाहिँ गर्छु। यो जस्तै टेलिग्राम गर्दा चाहिँ हामीले यसरी दिएको हुन्छ, अनि च्यानल ग्रुप अनि कन्फर्मेसन पोस्ट लिङ्क टु यर पोस्ट अन द फरुम भनेको हुन्छ। यो चाहिँ तपाईँले लिङ्क फरुम लिङ्क चाहिँ यहाँ कहाँ कसरी दिने भनेर चाहिँ जुन अघि चाहिँ पोस्ट अफ अथेन्टिकेसनको लिङ्क हामीले कपी गरेको थियौँ त्यस्तै गरेर चाहिँ यसको चाहिँ यो आफ्नो उसको चाहिँ यहाँ गएर म्यासेज जस्तो कपी भएको हुन्छ। यो चाहिँ हाम्रो यसरी चाहिँ कपी गरेर चाहिँ दिन सक्छौँ। यो चाहिँ हाम्रो पोस्ट अफ अथेन्टिकेसन लिङ्क भनेर दिएको हुन्छ। यो च्यानल ग्रुप लिङ्क भनेको छ, यो बिट गेमको यसको एकाउन्ट बनाउनु भनेको छ, अनि यो फरुम युजर नेम अनि फरुम प्रोफाइल चाहिँ हामीले कपी गर्न सिकाएको थियो, अनि फलोवर कति छ अनि सबमिट गरिदिनु होला। यसरी चाहिँ हामीले चाहिँ यो मागेको ठाउँमा चाहिँ पोस्ट अफ अथेन्टिकेसन दिन सक्छौँ। बाँकी त्यही नै हो, सबै यति नै हो। यसको चाहिँ अब चाहिँ हामीले विकली बेसमा चाहिँ टास्क गरेर चाहिँ त्यसको डिटेलहरू चाहिँ सबमिट गर्न सक्छौँ। द्याट्स अल। यो बाउन्ड्री भनेको चाहिँ त्यसरी नै गर्ने हो। यो गर्दै गएपछि चाहिँ सिक्दै जानुहुन्छ। नजानेको कुरा चाहिँ हामीलाई टेलिग्राममा म्यासेज गर्नु होला, हामी चाहिँ जानेको कुरा सिकाउँछौँ, हामी पनि सिक्दैछौँ गर्दैछौँ। यसमा चाहिँ भिडियो क्याम्पेनको बारेमा चाहिँ हाम्रो हाई क्वालिटी यस्तो यस्तो स्टेक दिने कुरा गरेको छ। ओन्ली टिकटक एन्ड युट्युब भिडियो विल बी एक्सेप्टेड। हजुर टिकटक युजर हुनुहुन्छ, हजुरसँग 2-3 हजार फलोवर छ भने चाहिँ हजुरले त्यसबाट पनि हजुरको एडभान्टेज लिन सक्नुहुन्छ सोसियल मिडियाहरूको चाहिँ। यति नै हो। हामीलाई लाइक एन्ड सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। बाँकी एजुकेसनल भिडियोहरू चाहिँ हामी ल्याउँदै गर्छौँ, कसरी फ्रीमा चाहिँ आइडियाहरू गेन गर्ने अर्निङ गर्ने भनेर चाहिँ। थ्याङ्क यू।